दृश्यमा देखिएको जंगल हो चितवन राष्ट्रिय निकुञ्ज। चितवन जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा पर्ने निकुञ्ज भित्र पनि जंगलमा लाग्ने विक्रम बाबा मेलाको भीड हो। निकुञ्जको कसरा स्थित मुख्य कार्यालय नजिकै रहेको यो जंगलमा हरेक वर्ष चैते दशैं ताका ठूलो मेला लाग्ने गर्दछ। घनघोर जंगल भित्र कुनै मन्दिर या थान छैन। मेलामा जति आउँछन् सबैले सालको फेदमुनि बसेर पूजा गर्छन् र भगवानसँग आफ्नो इच्छा व्यक्त गर्छन्। पहिला पहिला नै आउनुहुन्थ्यो? भाकल भएर आउने कि यहाँ दर्शन गर्न मात्रै आउने? यहाँ चाहिँ मनोकामना पुरा हुँदो रहेछ। मनले चिताएको, मनले अब मारेको कुराहरू सबै पुरा हुन्छ। हामी अब रमाइलो हेर्न आयो भने दर्शन गर्न आएको हिँड्न सक्नुभयो। विशेष गरी यहाँका थारू समुदायको लागि धार्मिक आस्थाको केन्द्र हो विक्रम बाबा। पछिल्ला केही वर्ष यता भने यहाँका आदिवासी थारू मात्र नभई हिन्दू धर्मसँग आस्था राख्ने सबै समुदायले मान्न थालेका छन्। भक्तजनहरू टाढा टाढाबाट समेत यहाँ पूजा गर्न चितवन राष्ट्रिय निकुञ्ज आइपुग्ने गर्छन्। उहाँको शक्तिले के पुर्याउनु हुन्छ, उहाँले के गर्नुहुन्छ, उहाँको शक्ति छ भनेर आइयो। यत्रो बाटो हिँडेर दुःखसित उहाँको शक्ति होला भनेर सबै कुराको आशामा हुँदैछु। कति घन्टा हिँड्नुभयो? कति घन्टा हिँड्यो? धेरै घन्टा हिँड्यो। बिहान 7 बजी 7 बजेबाट हिँडेको गाडी चढेको हो। यति बेला बल्ल आइयो, तर उहाँको शक्तिले ल्याइ पुऱ्याउनु भयो। शक्ति नसकि भएन अहिले फेरि आउनुभएको छ हजुरहरू? मेरो नातिनी दुईटी, बल्लाको दुईटा हजुर। भाकल त्यस्तो त थिएन? केहीको भाकल त थिएन, अब नाति बाहिर जानु हुन्छ। आफ्नो मनले आँटेको मनोकांक्षा पुरा हुन्छ हजुर। अब जो मान्छेले मेरो चाहिँ फलानु कामना पुरा होस् भनेर चाहिँ भाकल गऱ्यो भने भाकल पूर्ति हुन्छ। अब सन्तान नहुने सन्तान हुन्छन्, रोग व्याधिहरू दूर गर्छन्। पहिला पहिला यो विक्रम बाबा कस्तो पाउनु भएको थियो? अब यो पहिला हामी आउँदा हामी चाहिँ 2036 सालमा आयौँ। त्योभन्दा अगाडि कस्तो थियो हामीलाई थाहा भएन। 36 सालमा कस्तो थियो यहाँ? यो 36 सालमा हामी आउँदा पनि यस्तै नै थियो, यत्तिकै भिड थियो किन नभने। तर धेरै जस्तो चाहिँ थारू दराईहरू आउँथे, अहिले चाहिँ सबै पहाडिया थारू सबै मिसिएर पूजा गर्ने परम्परा छ, राम्रै छ। विक्रम बाबाको मन्दिरमा अब माया कुरो पुगिन्छ भन्ने सुनेरै यो चलन चल्तीको कुरालाई पुरा गर्न आएको हो नि। भाकल गर्नुभएको थियो? भाकलै जस्तो हो, हामी प्रायः वर्षिन नै आउँछौँ। पहिला आउँदा अहिले आउँदा के फरक पाउनुभयो? फरक त अब मन शान्ति हो, अरू केही पनि होइन। भनेको कुराहरू पुगिरहेको छ, मायाको कुराहरू पुगिरहेको छ, त्यही नै हो, राम्रो भइरहेको छ। त्यही भएर हामी चाहिँ यो एउटा चाहिँ तीर्थस्थलको भ्रमण पनि भयो। हरेक वर्ष चैते औँसीदेखि पूर्णिमासम्मको 15 दिन यहाँ मेला लाग्ने गर्दछ। थारू जातिले यो मेला परापूर्वकालदेखि नै मान्दै आएको छ। अहिले अन्य समुदायले पनि सहजै अप्नाउन थालेका छन्। विक्रम बाबाको नाममा बोकाको बलि दिने र परेवा उडाउने गरिन्छ। हाम्रो हजुरबुवाको अलिकति निसन्तान जस्तो हुनुहुन्थ्यो, उहाँहरूले आएर यहाँ पूजापाठ गरेपछि सन्तान प्राप्ति भएपछि उहाँको नाम चाहिँ विक्रम राखिएको रहेछ। यसले पनि पुष्टि गर्छ वास्तवमा अब सन्तान प्राप्तिको लागि चाहिँ यो एउटा यसले चाहिँ यो एउटा शक्तिपीठले एउटा अहम भूमिका निर्वाह गरेको रहेछ र एउटा आस्थाको केन्द्र रहेछ भन्ने कुरा यसले पनि प्रमाणित गर्छ। विक्रम बाबा चाहिँ विक्रमदेव भन्ने राजा आएर बस्नुभएको, मैले इतिहास पढ्दाखेरि थाहा पाएको कुरा है। यो राम भगवान्को मन्दिर खोज्न भनेर आउनु भएको विक्रमदेव राजा भन्ने, उहाँ आएर यहाँ यही ठाउँमा राम मन्दिरको लागि बस्नु भएको थियो। त्यसैलाई पछि गएर विक्रम बाबा भयो भन्ने चाहिँ इतिहासमा उल्लेख छ। त्यस कारण यहाँ थारू समुदायको मात्रै नभन, यहाँ सम्पूर्ण हाम्रो नेपाली हुन्छ। विक्रम बाबाको दर्शन गर्नाले सन्तान प्राप्ति, सुख शान्ति लगायत मनोकांक्षा पुरा हुने जनविश्वास गरिन्छ। कसैले सन्तान माग्न आयो भने
سنتان सुख शान्ति विशेषता सन्तान प्राप्तिको लागि सन्तान माग्नको लागि यसमा हामीले प्रत्येक वर्ष पूजा आजा गरेर भाखल गरेर बोका पाठी गरेर त्यसै फलफूलबाट भाखल गरेर हामी यो चढाउँछौं र शान्तिको लागि हामीले परेवा उडाएर सबैलाई कामना गर्दै यो हामीले विक्रम बाबालाई मान्दछौं राजा महेन्द्र यहाँ शिकार गर्न आउँदाखेरि र यो जाडो छल्न आउँदाखेरि राष्ट्रिय निकुञ्जमा त्यतिखेर तपाईँको चाहिँ उहाँले यो विक्रम बाबा परिसरमा मन्दिर बनाउनु पर्यो भनेर उहाँले थारू गुरौ लगायत यहाँका अग्रज थारूहरूलाई ल्याएर तिन दिनसम्म अन्तर्क्रिया गरेको चाहिँ एउटा उदाहरण चाहिँ हाम्रो बिचमा हामीले पायौँ र त्यो उहाँहरूले चाहिँ फिडब्याक के दिनुभएछ भने त्यतिखेर यहाँ चाहिँ मन्दिर बनाउन उचित छैन जे छ यसको मौलिकता यतिमै सीमित छ यतिमै सीमित रहोस् भन्ने खालको सुझाव दिएर यहाँ मन्दिर पनि नबनेको चाहिँ हामीले चाहिँ इतिहास पाएका छौँ बाजेहरूको उबाट सुन्दै जाँदा यसमा खास शक्तिपीठ हाम्रो आस्थाको केन्द्र म अघि नै भने शक्तिपीठ आस्थाको केन्द्र विशेष त सन्तान प्राप्तिकै लागि र हाम्रो यो जङ्गलमा चाहिँ कुनै किसिमको रोग व्याधि नलागोस् जङ्गली जनावरहरूलाई हामीले आक्रमण नगरौँ त्यसलाई आस्थावान खलना विक्रम बाबाले हामीले जोगाउँछ भनेर विश्वास भएको नाताले यसको आफ्नै महत्त्व छ यहाँ विभिन्न किसिमको आफ्नो मौलिक परम्परा पूजाआजा हामी सबै नेपालीले गर्छौँ त्यसमध्ये थारू समुदायले यस्तो किसिमको विधिपूर्वक परम्परागत रूपमा पूजा गर्दै आउँछौँ त्यो सबै समुदायलाई प्रचार प्रसार होस् भनेर हामीले गुरुलाई बोलाएर यो परम्परागत रूपमा हामीले पूजा गर्छौँ यो विक्रम बाबा यहाँभन्दा अगाडि यतापट्टि तपाईँको चाहिँ यो झन् तमोर तालको साइडमा थियो र यहाँ अहिरहरूले त्यतिखेर गाई जो गोलाहरू हुन्थे उहाँले गाई चलाउने क्रममा त्यसलाई त्यहाँबाट यहाँ स्थानान्तरण गरेको भन्नेसम्म चाहिँ एउटा आधार पाइएको छ र बाँकी अरू त्यहाँभन्दा धेरै कुरा हामीलाई पनि थाहा छैन तर हामीले चाहिँ यसलाई चाहिँ पछिल्लो समयमा अलिकति पिकनिकसम्म पनि जोडेर चाहिँ रमाउने चलन पनि बढ्दै गयो यद्यपि अहिले निकुञ्जले यसलाई चाहिँ यसलाई बाहिर सुरक्षाको दृष्टिकोणले यसलाई बाहिर राख्ने काम पनि गर्यो र यसलाई बोटिङको पनि पहिला बोटिङबाट पनि आउने चलन हुन्थ्यो
अब अहिले बोटिङलाई अब घडियाल प्रजनन केन्द्र पनि नजिकै छ र घडियाललाई पनि अलिकति त्यसले असर पुर्याउने भएको कारणले र दुर्घटना पनि निम्तने भएको कारणले गर्दा त्यो चिजलाई चाहिँ अहिले बाहिर राखेर अहिले चाहिँ अब सरासर एउटा पैदल मार्गबाट आउनु चाहन्छु। अब सबै समुदायले विक्रम बाबाको शक्ति सँग आफू पनि एकाकार हुँदै एउटा एउटा आस्थाको रूपमा सबै समुदायले स्वीकार्य छ र हामी देख्छौँ वर्षको लाखौँ मान्छेहरू विक्रम बाबामा आएर पूजा गर्ने आराधना गर्ने र आफ्नो मनोकामनाहरू पुरा होस् भनेर वरदान माग्ने गर्दछ र यो आस्थाको धरोहर विक्रम बाबाको यसलाई उचित संरक्षण गर्नुपर्ने यसलाई यसको प्रचार प्रसार गर्नुपर्ने यो धार्मिक हिसाबले धार्मिक अब पर्यटकको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ हामीले होइन अब योलाई चाहिँ हामी चाहिँ देशभरि र अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले प्रचार प्रसार गर्न सक्यौँ भने यसको महत्त्वको विषयमा हामीले उजागर गर्न सक्यौँ भने धार्मिक पर्यटकको रूपले पनि विक्रम बाबालाई हामीले चाहिँ यसलाई विशाल रूपमा चाहिँ प्रचार प्रसार गर्ने चाहिँ धेरै पर्यटकहरू चितवन भित्राउने एउटा बलियो आधार चाहिँ विक्रम बाबाको यो स्थल पनि हो। थारूहरू एउटा प्रकृति प्रेमी पनि हो, त्यसको एउटा ज्वलन्त उदाहरण हो। थारूहरूले चाहिँ प्रकृतिलाई संरक्षण गर्नुपर्छ, संरक्षण र सँगसँगै अब संरक्षण सँगसँगै हाम्रो जीवन अगाडि बढ्छ र त्यसलाई घुलमिल गरेर अगाडि जानुपर्छ भनेर जुन सङ्घर्ष गरे त्यसकै एउटा ज्वलन्त उदाहरणको रूपमा हामीले चाहिँ यसलाई चाहिँ तपाईँको यो रुखमुनी भनौँ न जति पनि यो चाहिँ रुखमुनी पूजा गरेर हामीले पाएका छौँ र यसले चाहिँ एउटा के सङ्केत गर्दैछ भने थारूहरू हिजो प्रकृति प्रेमी थिए र यसलाई संरक्षणलाई चाहिँ अब जोड गरेर मात्रै हामी चाहिँ हाम्रो जीवन चाहिँ अगाडि बढाउन सक्छौँ, हामी बाँच्न सक्छौँ भन्ने कुराको एउटा ज्वलन्त प्रमाण पनि हो र यसले चाहिँ सँगसँगै यो विक्रम बाबा र यो जुन चाहिँ तपाईँको रुखहरू छन् यो त जङ्गल छ यसलाई संरक्षण गर्ने कुरामा पनि थारूहरू अगाडि बढेको चाहिँ यसले चाहिँ अब सङ्केत गर्छ। हाँ यस्तै सिधै छ।